राजापुर नगरपालिका 5औं नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, राजापुर नगरपालिका स्थानीय सरकारको उपप्रमुखको हैसियतले स्थानीय सरकार सञ्चालन ऐन 2074 का दफा 71 उपदफा 1 मा उल्लेखित व्यवस्थाको अधीनमा रही यस गरिमामय नगरसभामा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। स्थानीय सरकारको उपप्रमुखको हैसियतले आर्थिक वर्ष 77-78 को बजेट यस गरिमामय सभामा प्रस्तुत गरिरहँदा म संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि सम्पूर्ण क्रान्ति तथा संघर्षमा अमूल्य जीवनको बलिदान गर्नुहुने सम्पूर्ण महान ज्ञात र अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दछु। साथै यस विशिष्ट अवसरमा बेपत्ता र घाइते अपाङ्ग योद्धाहरूमा उहाँहरूको अभूतपूर्व योगदानलाई उच्च सम्मानका साथ सम्झन चाहन्छु। यसै बीच दिवंगत हुनुभएका राजापुर नगरपालिका वडा नम्बर 1 वडा सदस्य श्री लहानु चौधरी प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। 3 नम्बर, विश्वमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीबाट सिर्जित विषम परिस्थितिका कारण हाल हाम्रा विकासका प्रयासहरू अवरुद्ध भई आर्थिक तथा मानवीय संकट उत्पन्न हुन पुगेको छ। यस जटिल विषम परिस्थितिमा उच्च मनोबलका साथ कोभिड-19 विरुद्धको महाअभियानमा अग्रपंक्तिमा रही अनवरत रूपमा खटिरहनुभएका स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, कर्मचारीहरू तथा जनप्रतिनिधिहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। कोभिड-19 को संक्रमणलाई नियन्त्रण गर्नु परेको बदलाबदली, बन्दाबन्दी र सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यात्मक अवस्थाले स्वदेश तथा विदेशमा रहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूमा परेको असहजता प्रति राजापुर नगरपालिका स्थानीय सरकारको तर्फबाट दुःख व्यक्त गर्दछु। यस महामारीबाट स्वदेश तथा विदेशमा ज्यान गुमाउनु भएका नेपाली दिदी बहिनी र दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, नेपालीको हक हित र सीमा सुरक्षा जस्ता राष्ट्रिय हितका आधारभूत विषयमा राजापुर नगरपालिका स्थानीय सरकारको प्रतिबद्धता व्यक्त गर्दै संघीय सरकारले चालेको नेपाली भूमिको रक्षाको सामूहिक कदमहरूप्रति यस गरिमामय सभामा मुक्त कण्ठले प्रशंसा गर्दछु। साथै उक्त कदमहरूप्रति स्थानीय सरकारको दृढ साथ समर्थन रहेको बेहोरा यस गरिमामय नगरसभा मार्फत अनुरोध गर्दछु। कालापानी, लिपुलेक र लिपियाधुरा सहितको निशान छाप भित्र अंकित नेपालको नक्सा जारी गरेको ऐतिहासिक कदमप्रति संघीय सरकार र उक्त प्रस्ताव सर्वसम्मतिले पारित गर्ने संघीय सांसदहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राजापुर नगरपालिका उपलब्ध सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्दै समृद्ध नगरको परिकल्पनालाई साकार पार्न अनवरत रूपमा खटिरहेको अवस्थामा विश्वव्यापी रूपमा फैलिन गएको नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीले हाम्रो समृद्धिको यात्रामा अवरोध सिर्जना गर्यो। हाम्रा प्राथमिकताहरू गन्तव्य अचानक फेरिन र बढिन पुगे। विद्यमान अवस्थामा हामीले यो महामारीबाट नगरवासी दिदीबहिनी दाजुभाइको जीवन रक्षा गर्नुलाई नै पहिलो प्राथमिकता ठान्यौं। तसर्थ विकासका अन्य प्राथमिकताहरूलाई पुनः अवलोकन गर्दै महामारी विरुद्धको अभियानमा उपलब्ध सबै साधन स्रोतको यथोचित परिचालन गरिरहेका छौं। यस महामारी विरुद्धको संघर्षकै बीचमा पनि आम नगरवासीहरूको दैनिक सहजताको लागि अधिकतम प्रयत्नशील छौं। हामीलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीले विश्वव्यापी अर्थतन्त्र नै खलबलिएको छ। हाम्रा उत्पादन, आपूर्ति र वितरणका श्रृंखलाहरूमा विचलन पैदा भएको छ। यसको रोकथाम नियन्त्रणका लागि घोषणा गरिएको बन्दाबन्दीका कारण उद्योग, व्यवसाय, कल कारखाना, व्यापार, कृषि क्षेत्रमा गम्भीर प्रभाव परेको छ। रोजगारीका अवसरहरूमा भएको भारी गिरावटले विशेष गरी असंगठित क्षेत्रमा कार्यरत मजदूरहरूको
अवस्था दयनीय बन्दै गएको छ। रोजगारीका अवसर खोज्दै देशका विभिन्न ठाउँ तथा विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनी घर फर्किने चाप बढेसँगै स्थानीय स्तरमै रोजगारी अवसरहरू थप सिर्जना गर्नुपर्ने बाध्यात्मक स्थिति हामीमा सिर्जना भएको छ। बन्दाबन्दीले अति प्रभावित सिङ्गो समाज राहत र पुनर्स्थापनाको पर्खाइमा छ। हाम्रो आय स्रोतमा भएको गिरावटले हाम्रो वित्तीय सामर्थ्य पनि साँगुरिएको अवस्था छ। तर पनि जनताको सबैभन्दा नजिकको सरकार भएको नाताले अभिभावकत्व र संरक्षकत्व प्रदान गर्नुपर्ने जिम्मेवारीमा छौं। 7 नम्बर, संघीयताले अख्तियार गरे बमोजिम आफ्ना जिम्मेवारी निर्वाह गर्न हामीलाई पर्याप्त साधन स्रोत र जनशक्ति एवं भौतिक पूर्वाधारको अभाव छँदैछ। यसैमाथि कोभिड-19 को महामारीको कारण थप आर्थिक सामाजिक समस्याको समाधान गर्नुपर्ने बाध्यात्मक परिस्थिति हाम्रो सामु छ। पेशा रोजगारी तथा दैनिक मजदुरी विहीन अवस्थाले नगरवासीको निभेको चुलो बाल्नुपर्ने दायित्व हामी मात्र रहेको छ। 8 नम्बर, महामारीको कालो बादल भित्र चाँदीको मदारिएको कालो बादल भित्र चाँदीको घेरा पहिल्याई राजापुर स्थानीय सरकारले कोभिड-19 को महामारीको फैलावटले सिर्जित विषम परिस्थितिलाई सिङ्गो नगरको बहुआयामिक संरचनागत परिवर्तन ल्याउने अवसरको रूपमा परिणत गर्न सदैव प्रतिबद्ध रहने बेहोरा यस गरिमामय सभा समक्ष म निवेदन गर्दछु। संघीय सरकार र प्रदेश सरकारमा नीति बजेट कार्यक्रमसँग तारतम्यता र साझेदारी गर्दै आत्मनिर्भर अर्थतन्त्र सहितको नगर निर्माण गर्न तर्फ यो बजेट तथा कार्यक्रम केन्द्रित गरेको छु। 9 नम्बर, कृषि पर्यटन उद्योग भौतिक पूर्वाधार समावेशी र समृद्ध राजापुरको मूल आधार बन्ने मूल नारालाई आत्मसात गर्दै राजापुर नगरपालिका अन्नको भण्डार भन्ने कथनीलाई यथार्थतामा बदलिन प्रचुर मात्रामा रहेको कृषिको सम्भावनाहरूलाई प्रस्फुटित गरिनेछ। कामको खोजीमा मुलुकका विभिन्न भाग तथा भारत लगायत विभिन्न राष्ट्रहरूमा विदेशिनु पर्ने अवस्था अन्त्य गर्नका लागि कृषि उद्योग निर्माण पर्यटन लगायतका क्षेत्रमा गाउँ घरमै रोजगारी तथा स्वरोजगारीका अवसर जुटाउनेछ। यथार्थ कृषि उत्पादकत्व रहेको हाम्रो मलिला भूमिहरू श्रम शक्तिको अभावमा वर्षेनी बाँझो हुँदै गइरहेको अवस्थालाई मध्यनजर गर्दै युवा शक्तिलाई कृषि पेशामा संलग्न गराउन प्रोत्साहनका कार्यक्रमहरू कार्यान्वयन गरी कृषि क्षेत्रलाई यस नगरको अर्थतन्त्रको मेरुदण्डको रूपमा स्थापित गरिनेछ। सम्माननीय नगरसभा अध्यक्ष महोदय, अब म स्थानीय सरकारको चालू आर्थिक वर्ष 77-78 को बजेट कार्यान्वयन र आर्थिक स्थितिका बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। स्थानीय सरकारको स्थापना कालदेखि कर्मचारीहरूको रिक्ततालाई लोक सेवाबाट पूर्ति भई नयाँ कर्मचारीको आगमनले स्थानीय सरकारको लागि आवश्यक संगठनीय संरचनाका आधारहरू तयार भएका छन्। 12 नम्बर, चालू आर्थिक वर्षको बजेट कार्यान्वयन गरिरहँदा दोस्रो चौमासिकसम्म आइपुग्दा हामी उत्साहित नै थियौं। विगतका वर्षका सोही अवधिको तुलनामा चालू आर्थिक वर्षको बजेट कार्यान्वयन क्षमता सुधारात्मक थियो। पूर्वाधार विकास निर्माण र ठेक्का पट्टाका कामले पूर्व निर्धारित समय तालिका अनुसार गति लिइरहेका थिए। यसबाट चालू वर्षको अन्त्यसम्ममा बजेट खर्चको दृष्टिकोणबाट लक्ष्य नजिक पुग्ने बलिया आधार तयार भएको थियो। संघीय सरकार र प्रदेश सरकारसँगको समपूरक अनुदान अन्तर्गत साझेदारीका ठूला पूर्वाधार विकास आयोजनाहरू ठेक्का पट्टासम्म गरी कार्यान्वयनका चरण रहे तापनि कोभिड-19 को महामारीको कारण सिर्जित विषम परिस्थितिका कारण अपेक्षित भौतिक र वित्तीय लक्ष्य हासिल गर्न सकेका छैनौं। नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई नियन्त्रण तथा रोकथाम बन्दाबन्दी कारण अति प्रभावित असंगठित क्षेत्रमा कार्यरत मजदूर तथा अति विपन्नहरूलाई राहत वितरण गर्न आवश्यक स्रोतको व्यवस्था गर्न चालू आर्थिक वर्षको विनियोजन संशोधन गरी प्रकोप व्यवस्थापन कोषमा रकमान्तरण गरिएको छ। वित्तीय हस्तान्तरण अन्तर्गत संघीय र प्रदेशबाट राजस्व बाँडफाँड
मार्फत प्राप्त हुने रकम पूर्व निर्धारित सिलिङ बमोजिम प्राप्त नहुँदा सिर्जना भएको स्रोत अभावको अवस्थालाई मध्यनजर गर्दै नगर तथा वडा तर्फका आयोजनाहरू कार्यान्वयनमा कटौती गरिएको छ। यस प्रकारका सहकार्यको लागि सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म स्थानीय सरकारको कुल खर्च विनियोजित बजेटको 48% रहेको छ, जसमध्ये चालु खर्च 68% र पुँजीगत 22% खर्च रहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को संक्रमणको जोखिमलाई आकलन गर्दै सोबाट यस नगरपालिकालाई सुरक्षित गर्नु सुरुदेखि नै छिमेकी मुलुक भारत र छिमेकी जिल्लाका मुख्य नाकाहरूमा हेल्प डेस्क स्थापना गरी चेक जाँच गरी मात्र नागरिकहरूलाई भित्रिने व्यवस्था गरिएको छ। 18 कोभिड-19 को संक्रमणको जोखिमलाई दृष्टिगत गरी स्थानीय सरकारले समयमा नै मेला महोत्सव र भीड जन्ने गतिविधिमा रोक लगाउने काम गरेको छ। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दी पूर्ण रूपमा कार्यान्वयन गर्न स्थानीय सरकारले भरपूर जोड दिएको छ। काम र मागको खोजीमा मुलुकका विभिन्न ठाउँहरू तथा पछिल्लो समयमा छिमेकी मुलुक भारतबाट आउने प्रवासीहरूको व्यवस्थापनमा स्थानीय सरकार सक्रिय रूपमा लागि परेको छ। 19 नेपाल संक्रमणको पहिलो चरणदेखि दोस्रो चरणमा प्रवेश गर्दै गर्दा संक्रमित ठाउँ तथा मुलुकबाट आउने नागरिकसँगै कोभिड-19 को संक्रमण भित्रिने जोखिमलाई दृष्टिगत गर्दै सम्पूर्ण वडाहरूमा समेत गरी करिब 1050 बराबरको क्वारेन्टाइनको व्यवस्था गरिएको छौं। साथै कोरोना भाइरस परीक्षणको दायरालाई बढाउँदै भारत लगायत मुलुकको विभिन्न ठाउँबाट आई क्वारेन्टाइनमा रहेका नागरिकको अनिवार्य आरटीपी र पीसीआर परीक्षण गरिएका छौं। पीसीआर परीक्षणबाट पोजिटिभ देखिएका संक्रमितहरूलाई उपचार गर्न मेडिकल अफिसर टिम सहितको 52 शैय्याको आइसोलेसन कक्षको स्थापना गरेका छौं। साथै 30 शैय्याको प्री आइसोलेसन स्थापना भएको छ। कोभिड-19 को संक्रमणलाई नियन्त्रण गर्न नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको कारण अति प्रभावित असंगठित क्षेत्रमा कार्यरत मजदूर तथा अति विपन्न 2427 घर परिवारलाई राहत वितरण गरेका छौं। बन्दाबन्दीको कारण मुलुकका विभिन्न ठाउँहरू तथा छिमेकी मुलुक भारतको सीमा क्षेत्रमा अल्पत्र परेका नगरवासीहरूको उद्धारमा निरन्तर खटिरहेका छौं। स्थानीय सरकारले प्रकोप व्यवस्थापन कोष स्थापना गरी स्थानीय सरकारको तर्फबाट 1 करोड 65 लाख जम्मा गरेका छौं। सर्वसाधारण नागरिक र विभिन्न संघ संस्थाहरूको सहयोग आह्वान गरिएको छ। फलस्वरूप सहयोग प्राप्त हुने क्रम जारी छ। कोषमा योगदान गर्ने सबैलाई धन्यवाद र थप सहयोगका लागि हार्दिक अपील गर्न चाहन्छु। 22 यस नगरपालिका क्षेत्रको मुख्य पेशाको रूपमा रहेको कृषि क्षेत्रमा बन्दाबन्दीको असरलाई न्यूनीकरण गर्न स्थानीय सरकारले विशेष ध्यान पुर्याएको छ। स्थानीय कृषकहरूको कृषि उत्पादनलाई बजारसम्म पुर्याउन तथा बाली नानीलाई घरमा भित्राउन बन्दाबन्दी समयमा पनि सहजीकरण गरिएको छ। स्थानीय सरकार नगरवासीहरू सबैभन्दा बलियो अभिभावक संरक्षकको रूपमा उभिएको महसुस गरेको छु। संकट महाविपत्तिको समयमा नगरवासी दाजुभाइ दिदीबहिनीहरूका लागि स्थानीय सरकार नै भरपर्दो सहारा हो भन्ने यथार्थता सारभूत रूपमा प्रमाणित भएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अन्तर्गत स्थानीय सरकारको औचित्यता सान्दर्भिकता र मर्मलाई पुनः पुष्टि र स्थापित गरेको छ। सभा अध्यक्ष महोदय, मैले आगामी आर्थिक वर्षको यो बजेट तर्जुमा गर्दा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, 15 आवधिक योजना, संघीय सरकार, प्रदेश सरकार नीति कार्यक्रम तथा बजेट, स्थानीय सरकारका नीति तथा कार्यक्रम साथै दिगो विकासका लक्ष्य अनुरूपका हाम्रा प्राथमिकताहरूलाई मुख्य आधार बनाएको छु।
नगरसभा सदस्यज्यूहरूले दिनुभएका रचनात्मक सुझावहरू नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्रसँग संस्थाबाट प्राप्त भएको सुझावलाई समेत ध्यान दिएको छु। आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। शिक्षा तथा स्वास्थ्य सेवा क्षेत्रको विकास र विस्तार गर्ने। 26 कोभिड-19बाट सिर्जित विषम परिस्थितिलाई सम्बोधन गर्दै स्थानीय अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने। स्थानीय रोजगारी तथा बेरोजगार मार्फत आत्मनिर्भर नगरको रूपमा स्थापित गर्ने। प्रस्तुत बजेटका प्राथमिकताहरू ड्याय बमोजिमको रहेका छन्। संविधान प्रदत्त मावि तहसम्मको निशुल्क शिक्षालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै शिक्षा क्षेत्रको गुणस्तरमा वृद्धि गर्ने। स्वास्थ्य सेवा क्षेत्रको स्तरोन्नति तथा क्षमता सुधार गरी स्वास्थ्य क्षेत्रमा आम नागरिकको पहुँच अभिवृद्धि गर्ने। कृषि र पशु व्यवसायको आधुनिकीकरण मार्फत उत्पादकत्व वृद्धि गर्न। विपदको जोखिमलाई दृष्टिगत गरी विपद प्रतिकारले क्षमता सुदृढ गर्न। समावेशी भौतिक पूर्वाधार विकासमा जोड दिने। सम्मानीय सभाका अध्यक्ष महोदय, अब म यस गरिमामय नगरसभा समक्ष क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। शिक्षा, खेलकुद तथा युवा। नेपाल संविधान 2072ले सुनिश्चित गरेका मावि तहसम्मको निशुल्क शिक्षा सम्बन्धी मौलिक हकलाई प्रत्याभूत गर्न सम्पूर्ण सामुदायिक विद्यालयलाई निशुल्क शिक्षा अनुदानतर्फ रु 2,60,00,000 विनियोजन गरेको छु। स्वच्छ खेल प्रतिस्पर्धाबाट विद्यार्थीहरूको मानसिक र शारीरिक स्वास्थ्यको सबलीकरण साथै विद्यालय र विद्यार्थीहरूको मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्न विद्यालय स्तरीय मेलकप सञ्चालनको लागि रु 5,00,000 विनियोजन गरेको छु। राजापुर नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा अत्यन्त न्यून वेतन पारिश्रमिक कार्यरत कार्यालय सहयोगी र बाल विकासकर्ताको प्रोत्साहन भत्ताको लागि 14,88,000 विनियोजन गरेको छु। यस नगरपालिकाद्वारा सञ्चालित बाल विकास केन्द्र सञ्चालन तथा शिशु स्याहार केन्द्र सञ्चालनको लागि 5,00,000 विनियोजन गरेको छु। स्वास्थ्यतर्फ नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणको रोकथाम, नियन्त्रण तथा व्यवस्थापनको लागि रु 1 करोड विनियोजन गरेको छु। स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी तथा वडा स्वास्थ्य क्लिनिकको लागि आवश्यक औषधि तथा औषधिजन्य सामग्री खरिदको लागि रु 30,00,000 विनियोजन गरेको छु। प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य संस्थाहरू स्वास्थ्य सेवा विस्तार तथा व्यवस्थापनको लागि रु 5,00,000 विनियोजन गरेको छु। प्राथमिक स्वास्थ्य केन्द्र लगायत सम्पूर्ण स्वास्थ्य संस्थाहरूको लागि आवश्यक ओपीडी टिकट, एचएमआई, एसटुल, छपाई तथा स्वास्थ्य कर्मीहरूका नियमित मासिक बैठकका लागि रु 4,00,000 विनियोजन गरेको छु। भौतिक पूर्वाधारतिर कोभिड-19 को कारण भएको बन्दाबन्दीको प्रभावित भएका चालू आर्थिक वर्षमा सम्झौता भई अधुरा रहेका आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न गर्न आवश्यक पर्ने बजेट व्यवस्थापन मिलाएको छु। वडा स्तरीय पूर्वाधार तथा अन्य आयोजनाहरूको लागि वडा नम्बर 1 मा 67,22,000, वडा नम्बर 2 मा 67,00,000, वडा नम्बर 3 मा 67,00,000, वडा नम्बर 4 मा 67,50,000, वडा नम्बर 5 मा 67,50,000, वडा नम्बर 6 मा 67,00,000, वडा नम्बर 7 मा 66,50,000, वडा नम्बर 8 मा 67,22,000, वडा नम्बर 9 मा 66,50,000, वडा नम्बर 10 मा 68,50,000 गरी सम्पूर्ण वडाको लागि 6,71,94,000 विनियोजन गरेको छु। वडा स्तरमा विनियोजन भएको बजेट सीमामा कम्तीमा 60% लक्षित वर्ग कार्यक्रम सञ्चालन हुने गरी बजेट विनियोजन गरेको छु। मुडिया लालपुर सडक खण्ड कालो पत्रेको लागि रु 1,22,00,000 विनियोजन गरेको छु। धोबिनपुर कटनिया सडक कालो पत्रेको लागि रु 55,00,000 विनियोजन गरेको छु। राजापुर नगरपालिका वडा नम्बर 1
मुर्गौवामा टेरुवा भस्ना पक्की डिल निर्माण गर्न रु 14,50,000 विनियोजन गरेको छु। राजापुर नगरपालिका वडा नम्बर 4 राजापुर बजार एक्लै नै बाटोमा नाली सहित कालोपत्रे तथा नगरपालिका भवन अगाडि बाटो कालोपत्रे गर्न रु 97,50,000 विनियोजन गरेको छु। वडा नम्बर 5, 7, 8 र 10 वडा कार्यालयको प्रशासनिक भवन निर्माणको लागि रु 2,50,00,000 विनियोजन गरेको छु। वडा नम्बर 1, 3 को वडा कार्यालय भवन निर्माणको लागि आवश्यक जग्गा अधिग्रहणको लागि रु 80,00,000 विनियोजन गरेको छु। नगरपालिकाको अधुरो प्रशासनिक भवनको थप तला सहितको संरचना निर्माणको लागि रु 90,00,000 विनियोजन गरेको छु। नगरपालिका वासीको प्रमुख समस्याको रूपमा रहेको छाडा गाई गोरु समस्याको ढिगो समाधान गर्न गौशाला निर्माण तथा सञ्चालन व्यवस्थापनको लागि रु 20,00,000 विनियोजन गरेको छु। कालिका माडी सोनपुर र भेरी माडी ललितापुरमा प्राविधिक शिक्षाको लागि आवश्यक पूर्वाधार बनाउन रु 30,00,000 विनियोजन गरेको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक समुदायमा सामाजिक अपराधको रूपमा व्याप्त बाल विवाह लैंगिक तथा घरेलु हिंसा न्यूनीकरण गर्न बाल विवाह विरुद्धको अभियान तथा लैंगिक तथा घरेलु हिंसा विरुद्धको समविकास तालिमको लागि रु 6,00,000 विनियोजन गरेको छु। अन्तर्राष्ट्रिय हिंसा विरुद्धको 16 दिने अभियान तथा अन्तर्राष्ट्रिय महिला दिवस साथै बाडी समुदायका बाल बालिका र महिला लक्षित शिक्षा स्वरोजगार तथा आय आर्जनको लागि रु 5,00,000 विनियोजन गरेको छु। बाल बालिकालाई संगठित गरी उनीहरूको क्षमता र व्यक्तित्व विकास गर्न बाल क्लब गठन नियमन तथा बाल मैत्री स्थानीय शासन सम्बन्धी कार्यक्रम सञ्चालनको लागि रु 3,00,000 विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि सिप विकास तालिम सञ्चालन, अपाङ्गता परिचय पत्र वितरणको लागि शिविर सञ्चालन तथा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रम सञ्चालनका लागि रु 4,50,000 विनियोजन गरेको छु। ज्येष्ठ नागरिक दिवस तथा सम्मान कार्यक्रम साथै दण्ड पीडित महिला तथा बाल बालिकाको क्षमता विकास तालिम सञ्चालनको लागि 3,50,000 विनियोजन गरेको छु। कृषि तथा पशु दुग्ध किसानहरूको दूध पदार्थको व्यवसायीकरण, बजारीकरण, प्रवर्धन, ठोस टेवा पुग्ने गरी किसानद्वारा उत्पादित दूधमा आधारित अनुदान कार्यक्रमको लागि रु 4,00,000 विनियोजन गरेको छु। उन्नत पशु व्यवसाय मार्फत कृषकको जीविकोपार्जन र आय वृद्धि गर्न लागत साझेदारीमा आधारित बङ्गुर प्रवर्धन कार्यक्रमको लागि रु 10,00,000 विनियोजन गरेको छु। पशुपन्छी जन्य रोग, किरा र महामारी नियन्त्रण गर्न आवश्यक औषधि तथा भ्याक्सिन खरिदको लागि रु 15,00,000 विनियोजन गरेको छु। उन्नत पौष्टिक पशु आहार विकासको लागि कृषकहरूलाई वितरण गर्न बर्सिन घाँस र मकै चरी घाँस खरिदको लागि रु 3,00,000 विनियोजन गरेको छु। कृषक तथा कृषि प्राविधिक कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न तालिम सञ्चालन गर्न रु 3,00,000 विनियोजन गरेको छु। कृषकहरूको कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न 50% अनुदान, उन्नत जातका धान, गहुँ र बसन्ते मकैका बिउ तथा व्यावसायिक तरकारी खेती प्रवर्धनका लागि तरकारीको बिउ वितरण गर्न रु 13,10,000 विनियोजन गरेको छु। जैविक विषादी तथा कम्पोस्ट मल बनाउने तथा समुदाय स्तरका घुम्ती कृषि तालिम सञ्चालनको लागि 6,50,000 विनियोजन गरेको छु। कोभिड-19 को महामारीका कारण देश तथा विदेशबाट फर्केका युवा जनशक्तिलाई कृषि पेशामा आकर्षण गर्न नगर प्रमुख युवा उद्यमी कृषक प्रवर्धन कार्यक्रमको लागि रु 5,00,000 विनियोजन गरेको छु। भविष्यमा आउन सक्ने बालीजन्य रोग, किरा, मिचाह, वनस्पतिबाट बालीको क्षति न्यूनीकरण तथा मूङ ढैँचाको खेती मार्फत माटोको उर्वरा शक्ति अभिवृद्धि गर्न कृषकहरूलाई मूङ र ढैँचाको बिउ वितरणका लागि 4,50,000 विनियोजन गरेको छु। कृषकहरूको कृषिजन्य उत्पादनको गुणस्तरमा
मापन तथा माटोको उर्वरा शक्ति गुणस्तर परीक्षण गर्न मिनी ल्याब स्थापनाको लागि रु 3 लाख विनियोजन गरेको छु। वन वातावरण, जलवायु तथा विपद व्यवस्थापन, भविष्यमा आउन सक्ने बाढी, आगलागी, महामारी लगायत विभिन्न प्रकोपको जोखिमलाई दृष्टिगत गरी विपद व्यवस्थापन तथा प्रतिकार्यको लागि प्रकोप व्यवस्थापन कोषमा रु 50 लाख विनियोजन गरेको छु। समुदाय स्तरमा जलवायु परिवर्तन तथा वातावरणीय सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन तथा निजी वनहरूको दर्ता अभिलेख तथा नियमनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। उद्योग, सहकारी, पर्यटन, सहकारी संस्थाहरूको नियमनलाई प्रभावकारी बनाउन सूचना प्रणालीलाई आबद्ध कोपोमिज सञ्चालन तथा सहकारी संस्थाहरूको वित्तीय क्षमता सुदृढीकरण गर्न सहकारी व्यवस्थापन तालिम सञ्चालनको लागि रु 5 लाख विनियोजन गरेको छु। सहकारी दिवस, उत्कृष्ट सहकारीलाई पुरस्कार तथा सहकारी कर्मी अभियन्ताहरूको अन्तर्क्रिया तथा छलफलको कार्यक्रमको लागि रु 5 लाख विनियोजन गरेको छु। स्थानीय पर्यटन प्रवर्धन तथा भाषा संस्कृति संरक्षणका लागि रु 2 लाख विनियोजन गरेको छु। लघु, घरेलु तथा साना उद्योग व्यवसाय दर्ता नवीकरण अभियान तथा अभिलेखीकरण साथै सो सम्बन्धी आवश्यक ऐन कानून नियमावली कार्यविधि निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। यस बजेटको कार्यान्वयनबाट कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारका लागि आवश्यक पर्ने स्रोत उपलब्ध हुने महामारीको कारण नगरको अर्थतन्त्रमा परेको नकारात्मक असर कम हुँदै जाने र विगत तथा चालू आर्थिक वर्षमा शुरू गरिएका क्रमागत अधुरा आयोजनाहरू सम्पन्न हुने विश्वास लिएको छु। साथै नगरपालिकाको स्वास्थ्य सेवाको गुणस्तर सुधार, नगरवासीहरूको पहुँच वृद्धि लगायत सामाजिक तथा पूर्वाधार क्षेत्रमा गरिएको लगानी, कृषि, शिक्षा, पर्यटन र पूर्वाधार राजापुर विकासको मूल आधार भन्ने मूल नारा हासिल गर्नमा सहयोग पुग्ने विश्वास लिएको छु। बजेट सरकारको वार्षिक नीति मात्र होइन, जनताको आशा र भरोसाको दस्तावेज पनि हो। स्रोतको व्यवस्थापन र सोको प्रभावकारी खर्च आफैमा चुनौतीपूर्ण विषय हो। यो जटिल परिस्थितिमा तर्जुमा गरिएको बजेटमा अंकित विनियोजन अंकलाई विवेकपूर्ण र औचित्यपूर्ण बनाउने दायित्व हामी सबैको हो। यी दायित्व निर्वाहमा सबै सरोकारवाला निकायहरूबाट थप सहयोगको अपेक्षा गरेको छु। बजेट तर्जुमा गर्दा मार्ग निर्देशन गर्नुहुने नगर प्रमुख, सहयोग र सल्लाह सुझाव दिनुहुने नगर सभा सदस्यहरू प्रति हार्दिक आभार प्रकट गर्दछु। साथै बजेट यथार्थपरक र कार्यान्वयन योग्य बनाउन सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्र सेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा समृद्ध नगर निर्माण गर्ने अभिभारा र कोभिड-19ले सिर्जना गरेको चुनौतीहरू बीच प्रस्तुत गरेको यो बजेट कार्यान्वयनमा विगतमा जस्तै सबै पक्षको अपनत्व र पूर्ण सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद।